नमस्ते आदरणीय दर्शक स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु दृश्यमा तपाईले घर देखिरहनु भएको छ हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। एकदमै आकर्षक खालको घर रहेको छ। फुल फर्निशिङ उहाँले छोड्दै हुनुहुन्छ। साथीहरु उहाँ विदेश जाँदै हुनुहुन्छ र उतै विदेशमा नै घर किन्दै हुनुहुन्छ। त्यही भएर चाहिँ यो घरको सम्पूर्ण सामान सहित चाहिँ उहाँले छोड्दै हुनुहुन्छ। एकदमै आकर्षक खालको चाहिँ घर बिक्रीमा आएको छ। रिङ रोडबाट जम्मा 300 मिटर नजिक रहेको छ। धुम्बराईको हेम्स हस्पिटल नजिकै रहेको यो 16 फिटे बाटो रहेको घर अर्जेन्ट बिक्रीमा छ। भिडियो अन्तिमसम्म हेर्नु होला। घर धनीको सम्पर्क नम्बर र यहाँसम्म जाने बाटोको लोकेसन सबै तपाईले थाहा पाउनुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरु हो यही नै घर रहेको छ। मजाले 4-5 वटा गाडी तपाईले पार्किङ गर्न सक्नुहुन्छ भने दुईतिर बाटो रहेको छ। पश्चिम र उत्तरपट्टि साइडमा पश्चिमपट्टि साइडमा 16 फिटको बाटो रहेको छ भने उत्तरपट्टि साइडमा 14 फिटको बाटो रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ साथीहरु बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मा पर्छ है। यो चाहिँ हेम्स अस्पताल नजिकै रहेको छ। मैले भनिहाले यहाँ हेर्नुस् त यो चाहिँ हेम्स अस्पताल भयो। यहाँबाट लगभग 100-150 मिटर नजिक चाहिँ हेम्स अस्पताल तपाईले देख्न सक्नुहुन्छ र रिङ रोडबाट जम्मा 300 मिटर नजिक रहेको छ है। 8.25 आना क्षेत्रफलमा बनेको साथीहरु पश्चिम र उत्तर मोहडाको मैले यो जानकारी गराएँ। ढल पानी बत्ती सबै सुविधा रहेको छ र 4-5 वटा सम्म तपाईले गाडी मजाले पार्किङ गर्न सक्नुहुन्छ। रिङ रोड नजिक अलिकति धेरै पार्किङ भएको धेरै साथीहरुले खोज्नुहुन्छ उहाँहरुको लागि यो उपयुक्त हुन सक्छ है त। र यो जग्गाको मूल्यमा किन्दाखेरिमा घर फ्रीमा रहेको छ। घर तर एकदम बवाल छ है। घरको पनि म तपाईलाई दृश्य देखाउने छु। यहाँ मैले तपाईलाई अलिकति छत यो ड्रोनबाट खिचेको दृश्य राखिरहेको छु हैन। एकदमै राम्रो घर रहेको छ। ओके अब म तपाईलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु ढुङ्गाना किराना पसल देखिरहनु भएको छ। सँगै ढुङ्गाना किराना पसल सँगै रहेको यो गेट देखिरहनु भएको छ। यो कफी कलरको म अहिले एकैछिनमा यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु। तपाई आफै आउन सक्नुहुन्छ। यतापट्टि साइडमा चाहिँ यो 14 फिटको बाटो रहेको छ। यो उत्तरपट्टि साइडमा भने यतापट्टि साइडमा हो यो चाहिँ 16 फिटको बाटो रहेको छ है त। यो चाहिँ पश्चिमपट्टि साइडमा 16 फिटे बाटो। पश्चिमपट्टि चाहिँ यो मेन गेट तपाईले देखिरहनु भएको छ। अब म यहाँबाट भित्र छिर्छु र यहाँ एकदमै युज ठुलो चाहिँ पार्किङ देखिरहनु भएको छ। तपाईले हेर्न सक्नुहुन्छ यो मज्जाको पार्किङ रहेको छ है। 4-5 वटा गाडीहरु मजाले हामीले पार्किङ गर्न सकिन्छ भने यतापट्टि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ मजाले गार्डन रहेको छ। हेर्नुस् त ओ यो चाहिँ गार्डन यतापट्टि साइडमा रह्यो। ओके र अहिले चाहिँ तपाईले देख्न सक्नुहुन्छ घरमा त्यति धेरै मान्छे हुनुहुन्न। सबै विदेशमा नै हुनुहुँदो रहेछ। त्यही भएर यो घर सम्हाल्न पनि गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। र यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो मजाको पार्किङलाई म अब पछाडिपट्टिसम्म गएर देखाउँछु। घरको फेस यस्तो खालको देखिन्छ। लुक्स यस्तो खालको देखिन्छ। यो देखाएँ र अब म हेर्नुस् त यहाँ उतासम्म गएर देखाउँदै छु। यहाँ तपाईले 4-5 वटा गाडी केही मोटरसाइकलहरु मजाले पार्किङ गर्न सक्नुहुन्छ। यता पछाडिपट्टि साइडमा पानी फिल्टरहरु पनि रहेछ र यो चाहिँ साथीहरु घर चाहिँ भूकम्प अगाडि बनेको हो। तर पनि चाहिँ उहाँ जुन घरधनी हुनुहुन्छ उहाँ चाहिँ आफै इन्जिनियर हुनुहुँदो रहेछ। त्यही भएर घर चाहिँ एकदमै बलियो छ। भूकम्पले केही क्षति गरेको छैन हैन। तपाईले देख्न सक्नुहुन्छ। अब म भित्र छिर्छु साथीहरु र यहाँ देख्न सक्नुहुन्छ हामी भित्र छिर्ने बित्तिकै चाहिँ यहाँ एक्वेरियम यहाँ रहेको छ र यो चाहिँ फर्स्ट फ्लोरमा चाहिँ साथीहरु एउटा ठुलो कोठा तपाईले देख्न सक्नुहुन्छ। यो एउटा ठुलो कोठा रहेको छ। यहाँ अहिले सामानहरु यस्तै रहेका छन्। मैले जस्ताको तस्तै तपाईलाई देखाइरहेको छु। यो एकदमै ठुलो साइजको कोठा रहेको छ भने यो कोठा पछाडी सँगै चाहिँ यो कमन बाथरुम तपाईले देख्न सक्नुहुन्छ। ठुलो साइजको कमन बाथरुम रहेको छ। यो बाथरुम पछाडी अर्को एउटा बेडरुम पनि रहेको छ। म तपाईलाई त्यो देखाउने छु। अघिको कोठालाई तपाईले लिभिङ रुम बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ एउटा बेडरुम बनाउन सक्नुहुन्छ। अथवा यो फ्लोरमा चाहिँ साथीहरु 2 वटा रुम र एउटा बाथरुम रहेको छ। यहाँबाट पनि हामी बाहिर पार्किङमा निस्किन सकिन्छ भने तल स्टोर रुमहरु रहेका छन् भने अब म साथीहरु माथि जाने छु सेकेन्ड फ्लोर तर्फ र सेकेन्ड फ्लोरमा चाहिँ अट्याच बाथरुम सहितको एकदमै बवाल घर रहेको छ है। ठुलो कोठा रहेको छ। म यो देखाउँदै छु र प्रत्येक कोठाहरुबाट चाहिँ बरन्डामा निस्कन सकिन्छ। जस्तै यो कोठा देखाउँदै छु। अट्याच बाथरुम सहितको कोठा हो। एकदमै ठुलो साइजको कोठा रहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ तपाईले यहाँनेर चाहिँ यो बाथटब सहितको चाहिँ यो बाथरुम रहेको छ। यो चाहिँ अट्याच बाथरुम रहेको छ। यो बिग कोठा तपाईले देख्न सक्नुहुनेछ है त। र वालमा जुन तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रो ग्रीनरी राख्नु भएको छ है। र साइडमा चाहिँ तपाईले यो ठुलो चाहिँ
दराजहरू रहेको छ। यो सबै सामान सहित छोड्नुहुन्छ र यो कोठाबाट हामी बाहिर बरन्डामा निस्कन सक्दछौँ र प्रत्येक कोठाबाट किचन र अर्को कोठा सहित सबै कोठाबाट चाहिँ हामी बाहिर निस्कन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ मैले यो कोठाको दृश्य तपाईँहरूमा आज राखिरहेको छु। तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर यसै गरी तपाईँको घर जग्गाको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ बिना कुनै कमिसन है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू अर्को कोठामा म गएँ र अर्को पनि एकदमै ह्युज बिग साइजको कोठा रहेको छ। दुईपट्टिबाट झ्याल रहेको छ। मैले भनिहालेँ यो घर त फ्रीमै हो तैपनि देखाइरहेको छु। यो जग्गा खरिद गर्दाखेरिमा यो घर त फ्रीमा नै रहेको छ र म यो कोठाबाट पनि बाहिर निस्कन्छु र अर्को एउटा चाहिँ यो फ्लोरको लागि कमन बाथरुम यहाँनिर रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ र मैले यो घरको बारेमा भन्नुपर्दाखेरिमा 5-6वटा गाडी पार्किङ गर्न सकिने गार्डन सहितको ढल पानी सबै सुविधा रहेको, रिङ रोडबाट जम्मा 300 मिटर नजिक रहेको छ है त। एम्स हस्पिटल यहाँ घरबाट केही क्षणमै पुगिन्छ। यहाँ म किचन र डाइनिङ देखाइरहेको छु अहिले तपाईँलाई। यतापट्टि साइडमा यो ठुलो साइजको किचन र डाइनिङ रहेको छ भने हामी यही किचनबाट पनि बाहिर बरन्डामा निस्कन सक्छौँ। त्यो पनि म तपाईँलाई अलिकति देखाउनेछु र मैले भनिहालेँ। र तपाईँको यदि कुनै ठाउँमा जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सकिन्छ है। जग्गा तपाईँले दिन सक्नुहुन्छ, बाँकी क्यास दिएर चाहिँ यो घर अथवा यो स्पेसलाई तपाईँले लिन सक्नुहुन्छ। यो रिङ रोड नजिकको एकदमै काठमाडौँको मुटु मानिने ठाउँ रिङ रोड नजिक रहेको छ भने यहाँ किचनबाट पनि म टक्क बाहिर बरन्डामा निस्किएँ र हल्का देखाएँ र फेरि म किचनमा आइपुगेको छु। अब म माथि छततिर जान्छु साथीहरू र अलिकति छततिरको दृश्य देखाउनेछु। माथि टपमा चाहिँ एउटा पूजा कोठा, ठुलो साइजको पूजा कोठा रहेको छ। बाँकी हेर्नको लागि तपाईँ आफै भिजिट गर्नुहोला साथीहरू, एकदमै राम्रो ठाउँमा रहेको छ। मैले भनिहालेँ विदेश जाँदै हुनुहुन्छ त्यही भएर चाहिँ यो घर बेच्न खोजिरहनु भएको छ। आसपासमा चलेको रेटमा चाहिँ तपाईँले यो जग्गा पाउनुहुन्छ, घर फ्री हुने नै भयो। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले पूजा कोठा, ठुलो साइजको पूजा कोठा रहेको छ भने म यहाँबाट बाहिर जान्छु र छतका केही सुन्दर दृश्यहरू तपाईँहरूमा आज राख्नेछु। र यहाँ देख्न सक्नुहुन्छ माथि टपमा छतमा रहेका केही दृश्यहरू, एकदमै धेरै फुलहरू तरकारीहरू लगाउनु भएको छ। त्यस्तै गरेर यतापट्टि साइडमा टक्क चाहिँ चरा पनि पाल्नु भएको छ है। ओके, यो मैले सरसर्ती तपाईँलाई देखाएँ र अलिकति माथि टपमा गएर चाहिँ म पानीको ड्रम र सोलर पनि तपाईँलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ माथि टपको दृश्य तपाईँहरूमा आज राखिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो धुम्बराही चोक रहेको छ। हेर्नुहोस् त, म ठ्याक्कै यो रिङ रोडको धुम्बराही चोकमा रहेको छु भने धुम्बराही चोकबाट चाहिँ अब म लाग्दैछु एम्स अस्पतालतर्फ है त। एम्स अस्पतालतर्फ म लागिरहेको छु र यो घरमा आउनको लागि सर्टकटको अर्को बाटो पनि रहेको छ। तर म तपाईँहरू कन्फ्युज हुनु होला भनेर चाहिँ म यो ठुलो बाटो नै देखाइरहेको छु। अर्को एउटा बाटो छ एकदमै सर्टकट पनि तपाईँ जान सक्नुहुन्छ यो धुम्बराही चोकबाट। हेर्न सक्नुहुन्छ म धुम्बराही चोकबाट अलिकति अगाडि बढे पछाडि यहाँनिर मेरो दाहिनेपट्टि साइडमा चाहिँ एम्स अस्पताल देख्न सक्नुहुन्छ। माथि घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, चिन्ता नगर्नुहोला, एकछिनसम्म आइरहन्छ। पहिला पुरा भिडियो हेर्नुहोस् अनि टिप्नुहोला। यहाँ देख्न सक्नुहुन्छ एम्स अस्पताल यो रह्यो होइन। अस्पताल नजिकै बस्दाको आनन्द हुन्छ। र एम्स अस्पतालबाट थोरै अगाडि गएपछि पहिलो स्टेपमै हामी लेफ्टतिर लाग्दछौँ। हेर्नुहोस् त, यहाँबाट पहिलो स्टेपबाटै हामी लेफ्टतिर लाग्यौँ है त। पहिलो टर्निङबाटै हामी लेफ्टतिर लाग्यौँ र अलिकति यो बाटोलाई नछोडिकन थोरै अगाडि बढ्दछौँ। हेर्नुहोस् त, थोरै अगाडि बढ्दछौँ। यसरी घुमेर आउँदाखेरि चाहिँ लगभग 300-400 मिटर हुन आउँछ होला, तर स्ट्रेट 300 मिटरमा पुगिने अर्को बाटो पनि रहेको छ, त्यो तपाईँले थाहा पाउनुहुन्छ। र यसरी थोरै अगाडि बढिसके पछाडि मेरो दाहिनेपट्टि साइडमा हेर्नुहोस् त एउटा निलो घर रहेको छ भने यहाँनिर गेट यो किराना पसल देखिरहनु भएको छ। यो चाहिँ ढुङ्गाना किराना पसल यो भयो है त। यो ढुङ्गाना किराना पसल सँगै जोडिएको हेर्नुहोस् त, त्यहाँ रातो गाडी पनि आइरहेको छ। सँगै जोडिएको चाहिँ यो कफी कलरको गेट राखिएको हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। घरको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु साथीहरू। घरधनीको सम्पर्क नम्बर 9862858775 र अर्को 9851086447 रहेको छ। दुईवटा सम्पर्क नम्बर रहेको छ। जुनसुकै नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र सकेसम्म सुरुको नम्बरमा फोन गर्नु होला। यो चाहिँ जग्गा धनी आफ्नै नम्बर रहेको छ भने अर्को चाहिँ दाइको नम्बर भन्दै हुनुहुन्थ्यो। र त्यस्तै गरेर यो घरको पुरा रेट चाहिँ साथीहरू 7 करोड भन्नुभएको छ। 9.25 आना क्षेत्रफलको यो जग्गाको रेट यो आसपासमा 75-80 लाख रुपियाँ प्रति आना चलेको छ भन्दै हुनुहुन्थ्यो। तपाईँ गएर बुझ्न पनि सक्नुहुन्छ। र त्यहाँनिर कारोबार भएको रेट चाहिँ 75-80 लाख रुपियाँ प्रति आना भन्दै हुनुहुन्थ्यो। र टोटल जग्गा र घरको एकमुष्ट चाहिँ 7 करोड र त्यसमा केही मिलाएर दिने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ तपाईँले फोन गर्नुहोला र घरधनीसँग
व्यक्तिसँग कुराकानी गरेर यो घरलाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू आजको घर कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।